युवाकै काँधमा तपाईको छ नि नेतृत्व जान्छ भन्ने लाग्छ मलाई किनभने अहिले लगभग 40% तपाईको छ नि क्रियाशील सदस्यता भर्नेहरू तपाईको अन्डर 40 का छन् 40 वर्ष भन्दा मुनिका छन् ती साथीहरू सबै तपाईको नेतृत्व तहमा आइपुग्छन् वडा तहदेखि त्यसबाट उनाले अब विस्तारै विस्तारै युवा पुस्ता मानवीय स्वभावका कारणले कोही नेतासँग नजिक हुनु लाई तपाईको छ नि हामीले चरम गुटबन्दी मान्नु हुन्न त्यो स्वाभाविक कुरा हो त्यो ह्युमन नेचर हो तर के भने त्यो कोही नेतासँग नजिक भएकै आधारमा अर्को के भन्छ आफूसँग अलि नजिक नभएका साथीहरूलाई तपाईँको छ नि मित्रवत व्यवहार गर्न नसक्नु चाहिँ के भने दुःखद पक्ष हो जहाँसम्म नेतृत्वमा जाने भन्ने कुरो छ त्यो चाहिँ अब काङ्ग्रेस पार्टी खास गरी चाहिँ सामूहिक नेतृत्वको भावनालाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता छ त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ हामी साथीभाइको बिचमा छलफल गर्दैछौँ जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज हजुर नमस्कार दर्शकबिन यति बेला यहाँहरू जन्मभूमि पोस्टको जन्मभूमि बहस कार्यक्रम हेर्दै हुनुहुन्छ म प्रितम तामाङ आज हामीले विशेष रूपमा नेपाली काङ्ग्रेसको 14 महाधिवेशनको सेरोफेरोमा रहेर कुराकानी गर्ने क्रममा छौँ 14 महाधिवेशन आइरहँदा नेपाली काङ्ग्रेसभित्र जुन हिसाबको छलफल चलिरहेको छ एउटा बहस चलिरहेको छ यसै विषयलाई हामी आधार मानेर आज हामी सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिकाका अध्यक्ष त्यसै गरी गाउँपालिका राष्ट्रिय महासङ्घका महासचिव हुनुहुन्छ बंसलाल तामाङ उहाँसँग हामी कुराकानी गर्नेछौँ र स्वागत छ यहाँ कार्यक्रममा धन्यवाद हजुर विशेष गरी अहिले 14 महाधिवेशन पनि आइसकेको छ हजुर यो सन्दर्भमा के कस्तो छलफलहरूमा केन्द्रित हुनुहुन्छ यहाँ धन्यवाद प्रितमजी खास गरी अहिले नेपाली काङ्ग्रेस पार्टी महाधिवेशनमय भइसकेको अवस्था छ 56 जिल्लाको 77 जिल्लामध्ये 56 जिल्लाको 83 सदस्यताको सिफारिस टुङ्गो लगाइसकेर आजसम्ममा 56 जिल्लामा चाहिँ वडा तहको अधिवेशन सक्ने गरेर साथीहरू महाधिवेशनमा जुट्नु भएको छ र 21 जिल्ला हाम्रो सिन्धुपाल्चोक जिल्ला लगायत 21 जिल्लामा चाहिँ क्रियाशील सदस्यताको छानबिनको प्रक्रिया अझै टुङ्गोमा नपुगेका हुनाले 21 जिल्ला चाहिँ बाँकी छ त्यसो भएको हुनाले 21 जिल्लामा चाहिँ जुन 18 गतेको सेड्युलमा अधिवेशन हुन सकेन तर 27 गतेभित्र अधिवेशन गर्ने गरेर चाहिँ क्रियाशील सदस्यता टुङ्गो लाग्छ भन्ने कुरो चाहिँ छानबिन समितिका साथीहरूबाट चाहिँ अलिक प्राप्त भएको छ अहिले हामी छलफलको चरणमा भन्दा पनि क्रियाशील सदस्यता छानबिन सकेर पहिले त अब भोटर लिस्ट नै प्रकाशन हुनु पऱ्यो भोटर लिस्ट प्रकाशन नभइसँग अब अरू कुराहरू अगाडि बढ्दैन फेरि हाम्रो के छ भने जिल्ला नेतृत्वसम्म आइपुग्दा 5 तहको हाम्रो चाहिँ के भनेदेखि संरचनाको अधिवेशन हुनुपर्छ त्यसको आधारशिला भनेको वडा हो त्यस कारण वडाको अधिवेशनको छलफलको लागि भोटर लिस्ट नआएको नआएको हुनाले गर्दाखेरि चाहिँ अहिले त्यस्तो छलफल त छैन तैपनि अब देशै चाहिँ अब महाधिवेशनमय भएको हुनाले साथीभाइहरूको अब छलफल चाहिँ चलिरहेको छ हजुर जुन हिसाबले क्रियाशीलको कुरा उठिरहेको छ विवादले गर्दै रोकिएको होला हजुर होइन यो विवाद हुनुको कारणमा चाहिँ के देख्नुहुन्छ खास गरी विवाद चाहिँ जस्तो लाग्दैन मलाई होइन यो चाहिँ प्रकृति हेरेर जस्तो सिन्धुपाल्चोकको सन्दर्भमा त्यति धेरै ठुलो विवाद छैन खास गरी यो समायोजनको जुन विभिन्न पार्टीबाट हाम्रो नेपाली काङ्ग्रेस पार्टीमा समायोजन भएका साथीहरूको विवरण अलिकति चाहिँ के भने रुजु भएन भन्ने खालको केही साथीहरू गडबडी भएको हजुर गुनासो भएकोले गर्दाखेरि त्यो के हो भनेर चाहिँ एक्चुली चाहिँ छानबिन गर्ने काम भएको छ हाम्रो जिल्लाको सन्दर्भमा त्यो छानबिन भइसकेपछि सायद अब छिटै अब अन्तिम नामावली प्रकाशन हुन्छ अन्य जिल्लाको हकमा अलिकति प्रक्रियागत त्रुटि भयो भन्ने खालको कुराहरू पनि छन् यदि त्यो प्रक्रियागत त्रुटि रहेछ भनेदेखि तपाईँको चाहिँ हाम्रो किन त्यो तहगत रूपमा सिफारिस भएर आउनुपर्छ वडा तहदेखि सिफारिस भएर आउनुपर्छ माथिबाट चाहिँ क्रियाशील सदस्यता दिलाउने हाम्रो विधानमा प्रावधान छैन त्यसो भएको हुनाले गर्दाखेरि प्रक्रियागत त्रुटि रहेछ भनेदेखि त्यो त्रुटि पनि सच्याउनको लागि चाहिँ छानबिन समितिले अलिक काम गरिरहेको अवस्था छ सिन्धुपाल्चोकै सन्दर्भमा हेर्दाखेरि समायोजनको कुरा भनौँ न अर्को पार्टीबाट आएको समायोजनको विषयलाई लिँदाखेरि त्यहाँ जुन विवाद पनि भयो एक हिसाबले होइन हात हालको स्थिति पनि भयो भन्ने कुराहरू सुनियो हजुर यो विषयमा चाहिँ समायोजनमा जुन पार्टी आएको छ राप्रपाबाट भनौँ हजुर उहाँहरूको चाहिँ विवादै होइन भनेर पनि कुराहरू आएको थियो तर काङ्ग्रेसबाटै चाहिँ विवाद निकाल्यो भन्ने कुरा आयो यो किन यस्तो हुन गयो मलाई त्यस्तो लाग्दैन मैले भने अलिकति यो समायोजन हुँदाखेरि त कुन कुन शर्त राखेर समायोजन भएको थियो त्यसको चाहिँ बारेमा अलिकति कार्यकर्ताको बिचमा तपाईँको छ नि यो
अलि स्पष्ट नहुँदाखेरि अन्यलको स्थिति सृजना भएको हुनाले गर्दाखेरि त्यो लाग्या होला होइन तर समायोजन हुँदाखेरि उहाँहरूको जे सहमति भएको छ त्यो सहमति अनुसारको चाहिँ के भन्छ नि परि उसमा टेकेर सहमतिको दफामा बुँदामा टेकेर जाने हो भने विवाद गर्नुपर्ने केही जरुरी छैन नम्बर एक कुरो नम्बर दुई कुरा के छ भनेदेखि समायोजनको नेतृत्व सिन्धुपाल्चोक जिल्लामा जो अहिले केन्द्र सदस्य हुनुहुन्छ विष्णुकुमार थापाजीले गर्नुभयो अरू अरू साथीहरूले गर्नुभएको छ उहाँहरूले चाहिँ के भनेदेखि काङ्ग्रेस बन्ने सवालमा काङ्ग्रेसको सदस्यता बढ्ने सवालमा हाम्रो कुनै किसिमको चाहिँ विपत्ति छैन आपत्ति छैन भन्ने खालको कुरा पनि उहाँले गरिराख्नु भएको छ त्यसो भएको हुनाले गर्दा कतै प्रक्रियागत त्रुटि छन् भनेदेखि चाहिँ त्यसलाई चाहिँ अब सच्याउनका लागि चाहिँ अब अहिले वर्कआउट भइरहेको जस्तो लाग्छ मलाई भनौँ न अहिले 14 महाधिवेशन भइरहँदाखेरि लाखौँ कार्यकर्ताहरू हुनुहुन्छ होइन हजुर काङ्ग्रेसको लाखौँ क्रियाशील छन् लगभग 8.5 लाख एकदम हजुर यो बिचमा भनौँ न उहाँहरूको जुन बिचमा चाहिँ एउटा छलफल चलिरहेको छ कि युवा नेतृत्वको कुरा एकदमै चाहिँ बढी उठिरहेको अवस्था छ यहाँले हेर्नुहुँदाखेरि जुन हिसाबको युवा भनिएको छ नेपाली काङ्ग्रेसमा युवा नेता हुनलाई पनि चाहिँ 60-65 गर्नुपर्छ भन्छन् होइन यस्तै खालको युवा नेतृत्व आउनुहुन्छ होला कि अथवा कस्तो आउनुहुन्छ होला यहाँले के विचार गर्नुभएको छ यहाँले होइन अब खास गरी स्वस्तिका महतको वडा सभापतिको जुन तपाईँको सर्वसम्मत चाहिँ चर्चामा यसले तपाईँको छ नि अलिकति पहिलो पुस्ताका नेतृत्वलाई सोच्न बाध्य बनाएको छ किनभने तपाईँ यहाँले भने जस्तै अब काङ्ग्रेसमा पुस्ता हस्तान्तरण भन्छ नि पुस्ता हस्तान्तरणको तपाईँको छ नि प्रक्रिया गर्न अब ढिलो गर्नु हुँदैन भन्ने हाम्रो पनि मान्यता हो र यो चाहिँ फेरि अब केन्द्रीय तह मात्रै होइन यो सबै तहमा तपाईँदेखि त्यो तपाईँ पुस्ता हस्तान्तरण गर्नुपर्छ तपाईँको छ नि आफूभन्दा तपाईँको छ नि सिनियर आफूभन्दा जुन तपाईँको चाहिँ धेरै लामो समय पार्टीमा योगदान गरेका सिनियर नेताहरू हुन्छन् उहाँहरूले सम्मान गर्नुपर्छ र युवा जसको क्षमता छ जसको तपाईँको हैसियत छ तपाईँको छ नि पार्टीमा लाग्छु भने तपाईँको छ नि उसको कमिटमेन्ट छ भने त्यस्ता साथीहरूलाई नेतृत्वमा ल्याएर तपाईँको छ नि काङ्ग्रेसलाई सशक्त बनाउनु तपाईँको छ नि अब युवाकै काँधमा तपाईँको छ नि नेतृत्व जान्छ भन्ने लाग्छ मलाई किनभने अहिले लगभग 40% तपाईँको छ नि क्रियाशील सदस्यता भर्नेहरू तपाईँको अन्डर 40 छन् 40 वर्षभन्दा मुनिका छन् ती साथीहरू सबै तपाईँको नेतृत्व तहमा आइपुग्छन् वडा तहदेखि त्यसो भएको हुनाले अब बिस्तारै युवा पुस्तामा सिन्धुपाल्चोक हुन्छ सिन्धुपाल्चोकको सन्दर्भमा पनि अब युवाहरू आउँछन् त्यो त सिन्धुपाल्चोक मात्रै अछुत रहने कुरै भएन त्यतिका युवाहरूले चाहिँ के भनेदेखि अब क्रियाशील भर्नु भएको छ उहाँहरू वडा तहदेखि नै आफूलाई नेतृत्व स्थापित गर्नलाई तपाईँको छ नि कसरत गरिराख्नु भएको छ त्यस कारणले स्वाभाविक हो हजुर जुन हिसाबले भनौँ न सिन्धुपाल्चोकै सन्दर्भमा कुरा गर्दा यो एउटा गुटगत एकदमै हावी भयो भन्ने कुराहरू धेरै नै बाहिर आइरहेको छ होइन हजुर एक हिसाबले भनौँ न उहाँहरू चाहिँ एक हिसाबले वाद विवादकै रूप पनि लिन्छन् सामाजिक सञ्जालदेखि लिएर सार्वजनिक कार्यक्रमहरू पनि भनौँ न आरोप प्रत्यारोप चलिरहेकै छ यो विषयमा हेर्दाखेरि यहाँ चाहिँ भनौँ न कताको भनेर छुट्याउन गाह्रो छ भन्ने हिसाबले सबैले हेरिएको पाइन्छ होइन होइन यस्तो हो कुरा के छ भने केही भौगोलिक परिस्थितिका कारणले केही स्वभावजन्य तपाईँको छ नि कारणले केही सामाजिक कारणले केही तपाईँको छ नि विगतदेखि चाहिँ के भनेदेखि कोही नेताहरूसँग तपाईँको समीप भएका कारणले मानवीय स्वभावका कारणले कोही नेतासँग नजिक हुनु लाई तपाईँको छ नि हामीले चरम गुटबन्दी मान्नुहुन्न त्यो स्वाभाविक कुरा हो त्यो ह्युमन नेचर हो तर के भने त्यो कोही नेतासँग नजिक भएकै आधारमा अर्को के भन्छ आफूसँग अलि नजिक नभएका साथीहरूलाई तपाईँको छ नि मित्रवत व्यवहार गर्न नसक्नु चाहिँ के भने दुःखद पक्ष हो किन पार्टी त एउटै हो नि त पार्टी एउटै हो आदर्श एउटै हो सिद्धान्त एउटै हो लक्ष्य एउटै हो भने तपाईँको त्यहाँनिर चाहिँ विवाद गर्नुपर्ने जरुरी देख्दिनँ म चाहिँ होइन तर यो कुरालाई चाहिँ अब हामीले 14 महाधिवेशनले यो तपाईँको जुन चाहिँ यो गुटगत तपाईँको छ नि जुन परिस्थिति छ त्यसलाई तपाईँको चाहिँ एकताबद्ध गरेर चाहिँ अब एक ढिक्का काङ्ग्रेस तोडिन्छ बन्छ भन्ने लाग्छ मलाई त्यो जस गुटगत चाहिँ अब तोडिन्छ यो जुन मनमुटाव छ त्यो तोडिने भन्नाले गुट जोडेर एकता हुन्छ एकता हुन्छ तर त्यो गुटगत हुँदैन हजुर गुट हुँदैन गुट जोडेर एकता हुन्छ तपाईँले भनौँ न 14 महाधिवेशनको चाहिँ एउटा सशक्त उम्मेदवारको रूपमा तपाईँले हेरिसकेको छ काङ्ग्रेसभित्रको एउटा माहौलभित्र भनौँ न अहिले 14 महाधिवेशनभित्र के छ तपाईँको त्यो कुनै त्यस्तो तपाईँले सोच्नुभएको थियो अथवा छ या छैन यस्तो छ अब चर्चा मात्रै त होइन अब कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टीमा मैले 16 वर्षको उमेरदेखि नेपाली काङ्ग्रेस पार्टीको झन्डा बोकेर लोकतन्त्रका निम्ति अनि मानवाधिकार बहालीका निम्ति होइन हामी निरन्तर लागिरहेका छौँ त्यसो हुँदा तपाईँको छ नि
एउटै मान्छे सधैँभरि एउटै तपाईँको छैन म नौ महाधिवेशनदेखि निरन्तर महाधिवेशन प्रतिनिधि पनि छौँ होइन अहिलेसम्म कहिले महासमिति भएँ अहिले महाधिवेशन प्रतिनिधि अनि बेला बखतमा आन्दोलनहरूमा पनि तपाईँको सक्रिय सहभागिता जनाएर पार्टी सचिवसम्म भइसकेको अवस्था छ त्यसो भएको हुनाले मेरो योगदान मेरो तपाईँको छ नि सक्रियता देखेर सबै साथीहरूले चाहिँ अब सदा सहायता राख्नु म त्यो उहाँहरूलाई एकदमै आदरभाव प्रकट गर्न चाहन्छु सम्मान गर्न चाहन्छु जहाँसम्म नेतृत्वमा जाने भन्ने कुरो छ त्यो चाहिँ अब काङ्ग्रेस पार्टी खास गरी चाहिँ सामूहिक नेतृत्वको भावनालाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो मान्यता छ त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ हामी साथीभाइको बिचमा छलफल गर्दैछौँ समूहमा छलफल गर्दा साथीभाइको बिचमा छलफल गर्दा जे निचोड निस्कन्छ त्यही निचोड अनुसार नै नेतृत्वमा अगाडि बढ्ने कुराहरू हुन्छ अहिले त्यो चाहिँ हामी यो वडा अधिवेशन नसकेसम्म चाहिँ अहिले यसरी नै यही नेतृत्व हो भनेर चाहिँ हाम्रो अब के भन्छ भने अहिले सार्वजनिक गर्ने स्थितिमा हामी छैनौँ तर कुरा के चाहिँ हो भने धेरै साथीहरूको आग्रह चाहिँ के भने अब नेतृत्वमा आइदिए हुन्थ्यो भन्ने खालको आग्रह चाहिँ मैले पाएको छु हजुर जुन हिसाबले युवाहरूले सोच्दै आइरहेको छ अब एउटा युवा नेतृत्व आउनुपर्छ त्यसै गरी अहिले सिन्धुपाल्चोकै सन्दर्भमा हेर्दाखेरि कम्युनिस्ट जुन विचारधाराहरू चाहिँ एक थियो त्यो चाहिँ छुट्टिएको अवस्थामा धेरै कम्युनिस्टहरू चाहिँ काङ्ग्रेसमा नि प्रवेश भइसकेको अवस्था छ हजुर यो अवस्थामा अब चौधौँ महाधिवेशनले जुन कम्युनिस्टबाट पार्टी छोडेर त्यागेर चाहिँ काङ्ग्रेसमा धेरै प्रवेश पनि भइसकेको अवस्था भइरहेको अवस्थाहरू पनि छन् यो अवस्थामा अब चौधौँ महाधिवेशनले त्यस्तो व्यक्तिहरू जुन अर्को पार्टीबाट आउनुहुने अहिले नयाँ जुन सदस्यहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मनोभावना चाहिँ अब उहाँहरूको मनोभावना बुझ्ला बुझ्ने खालको नेतृत्व आउँला यही कुरा अलिकति के भने छलफलको विषय बन्नुपर्छ प्रितमजी कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टी चाहिँ के भनेदेखि लोकतान्त्रिक पार्टी भएको हुनाले गर्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतालाई अङ्गीकार गर्दै हामी काङ्ग्रेस पार्टीको सदस्यता बन्छु भन्नेलाई तपाईँको चाहिँ हामीले स्वागत गर्छौँ त्यस कारणले स्वागत गर्दै गर्दा तपाईँको विभिन्न तह र तब्कामा अरू पार्टीमा बसेर काम गरेको साथीहरूलाई हामीले आफ्नो काङ्ग्रेस पार्टीमा प्रवेश गर्दै गर्दा उहाँहरूलाई हामीले एउटा त तपाईँको चाहिँ सम्भावना होइन यहाँ चाहिँ तब भविष्य छ भन्ने कुराको चाहिँ प्रत्याभूति पनि हामीले दिलाउनुपर्छ त्यो भएको हुनाले गर्दाखेरि चाहिँ यो तहगत रूपमा यस्ता सबै साथीहरूलाई जिम्मेवारीमा आउन चाहन्छन् भने जिम्मेवारी लिनु सक्ने हैसियतका साथीहरू हुनुहुन्छन् भने सबै तहका साथीहरूलाई तपाईँको चाहिँ काङ्ग्रेस पार्टीभित्र भविष्य छ विपक्षी पार्टीबाट आएको मात्रै होइन निरन्तर नेपाली काङ्ग्रेस पार्टीमा लागेका सबै साथीहरूले पनि काङ्ग्रेस पार्टी बाहेक अरू पार्टीमा तपाईँको भविष्य छैन मुलुकको भविष्य पनि काङ्ग्रेसमै के भन्छन् निर्भर छ र काङ्ग्रेसले नै यो मुलुकको तपाईँको छ नि समृद्धिमा तपाईँको छ नि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ यो देशको सबभन्दा पुरानो पार्टी हो भन्ने कुरालाई तपाईँ प्रत्याभूति गराउनलाई अब प्रशिक्षित पनि गराउनुपर्नेछ यहाँले यसो भनिरहँदाखेरि काङ्ग्रेस पार्टीमा जुन हिसाबले भन्नुभयो भविष्य नै देखेर आउनेहरू पनि अलिकति मनोबल गिरेको अवस्था छ त्योभित्रको विवादहरू हेर्दा त्योभित्रको चाहिँ नेताहरूको चाहिँ त्यो भनौँ न विचारहरू हेर्दाखेरि चाहिँ कता कता उहाँहरू चाहिँ अलिकति मनोभावना गिरेको जस्तो पनि सुन्नमा आउँछ मलाई त्यस्तो लाग्दैन एउटा संस्कृतमा एउटा उखान छ एकदमजी बाधे बाधे जाए त तत्त्वबोध भन्छौँ नि हामी त्यस कारण एउटा जीवन्त पार्टीभित्र तपाईँको छ नि बहस चल्नु साथीभाइको बिचमा तपाईँको छ नि विचारको तपाईँको छ नि मन्थन हुनु यसलाई तपाईँको चाहिँ हामीले स्वाभाविक रूपमा मान्नुपर्छ तर यही कुरालाई लिएर यो होइन यहाँ त चरम गुटबन्दी रहेछ भनेर निराश हुनुपर्ने जरुरी छैन मैले अघि सुरुमै भने त्यस कारणले अब यो कतै कतै तपाईँको छ नि अब स्वभावजन्य रूपबाट तपाईँ कोही कोहीसँग नजिक छ भने पनि सबैले जोडेर तपाईँको छ नि एकताबद्ध पार्टी बनाउने हो त्यस कारणले चाहिँ सबै भविष्य सबैको भविष्य यहाँ सुनिश्चित भन्ने कुराको चाहिँ तपाईँको प्रत्याभूति हामीले दिलाउनुपर्छ त्यो अब दिलाउन पनि चाहनुहुन्छ हजुर त्यो त अब त्यो बन्छ यदि तपाईँलाई सब एउटा भनौँ न टिमले नै चाहिँ उम्मेदवारको रूपमा खडा गर्नुभयो भने तपाईँको के रहन्छ त्यो जुन पार्टीलाई सशक्त बनाउनको लागि युवाहरूलाई चाहिँ एउटा सशक्त हिसाबले अगाडि बढाउनको लागि के रहन्छ यदि यहाँलाई उम्मेदवारको रूपमा चुनियो भने होइन यति बेला अलिकति चाहिँ यो हाइपोथेटिकल उसबाट चाहिँ के भन्दाखेरि लजिक नदिउँ प्रितमजी होइन मुख्य कुरा चाहिँ अब मलाई पार्टीले
र साथीहरूले होइन सबभन्दा अगाडि त के भनेदेखि अफिसियली चाहिँ के भनेदेखि यो जिल्ला जिल्ला सभापतिको अथवा कुनै तहको तपाईँको चाहिँ हाम्रो चाहिँ उम्मेदवार हो भन्ने कुराको तपाईँको चाहिँ अफिसियली एनाउन्समेन्ट हुनु पऱ्यो. अफिसियली एनाउन्समेन्ट भइसकेपछि चाहिँ मेरो आफ्नो रोड म्याप के हो होइन पार्टीलाई एकताबद्ध बनाएर सशक्त बनाएर युवाहरूलाई तपाईँको चाहिँ अब परिचालन गर्ने सन्दर्भमा युवाहरूलाई तपाईँ अवसर दिने सन्दर्भमा तपाईँको मेरो आफ्नो दृष्टिकोण छ आफ्नो विचार छ त्यो के हो भन्ने कुरा चाहिँ मैले समय सापेक्ष रूपमा तपाईँहरू समस्या आउने नै छु. चौधौँ महाधिवेशनकै कुरा गरिरहँदाखेरि एक हिसाबले जुन अब नेतृत्व त आउने नै भइहाल्यो होइन एउटा न एउटा नेतृत्व राम्रो नेतृत्व आउँला नै होइन यो विषयमा भनौँ न सर्वसम्मत को कुराहरू पनि आइरहेको छ. सिन्धुपाल्चोकमा सर्वसम्मत हुने अवस्था छ त नेतृत्व आउनको लागि जिल्लामा असम्भव भन्ने चिज हुँदैन हेर्नुहोस् है. कोही मुख्य कुरा के हो भने नेतृत्वमा महत्त्वाकाङ्क्षा आकाङ्क्षी हुनु स्वाभाविक हो. सबैले तपाईँको छ नि म पार्टीको चाहिँ तहगत रूपको संरचनाको नेतृत्वमा जानु पाऊँ भन्ने महत्त्वाकाङ्क्षा मतलब आकाङ्क्षा हुनु स्वाभाविक छ. तर काङ्ग्रेस पार्टीभित्र अहिले यति धेरै सिट छ हेर्नुहोस् तपाईँको ओडामा मात्रै तपाईँको चाहिँ लगभग हामी 23 साथीहरू सातजना तपाईँको छ नि यो पदाधिकारी समेत गरेर 23 साथीहरू त हामी ओडामै सेट गर्न सक्छौँ डाइरेक्ट आउँदाखेरि. अब पनि तपाईँको मनोनित समेत गर्दाखेरि लगभग 40-45 साथीहरू त वडामै सेट हुन्छन्. त्यसपछि अब वडा प्रतिनिधि अब एउटा वडाबाट तपाईँको चाहिँ अब प्रतिनिधि चाहिँ अब कम्तीमा 16 प्रतिनिधि आउँछन् त्यो चाहिँ अब क्षेत्रीय प्रतिनिधि भएर आउनुहुन्छ. क्षेत्रीय प्रतिनिधि भएर आइसकेपछि उहाँहरू चाहिँ तपाईँको चाहिँ यो पालिका कमिटीमा जानु सक्नुहुन्छ प्रदेश कमिटीमा जानु सक्नुहुन्छ तपाईँको चाहिँ क्षेत्रीय कमिटीमा आउनु सक्नुहुन्छ जिल्ला कमिटीमा आउनु सक्नुहुन्छ महाधिवेशन प्रतिनिधि जित्यो भने केन्द्रीय महाधिवेशनसम्म पनि जानु सक्नुहुन्छ. यतिका धेरै तपाईँको ठाउँहरू छन् त्यस्तै गरेर तपाईँको अब पालिका तहमा त्यतिकै कमिटी छ मतलब पोजिसनहरू छन् प्रदेश तहमा त्यतिकै पोजिसनहरू छन्. त्यस कारण सबै साथीहरूले तपाईँको छ नि जिम्मेवारी दिनु सक्ने खालको तपाईँको ठाउँ छ स्थान छ नेपाली काङ्ग्रेस पार्टीभित्र. अहिले त्यसो भएकोले गर्दाखेरि चाहिँ मेरो विचारमा छ नि अब सबै साथीहरूले अलिकति के भनेदेखि हामीको हामीले एकताबद्ध भएर चाहिँ तपाईँको चाहिँ एक छौँ काङ्ग्रेस एक छ भन्ने सन्देश दिने हो भने तपाईँले भने जस्तो सर्वसम्म नेतृत्व चयन गर्न सक्यो भने सबभन्दा राम्रो चाहिँ के हुन्छ भन्दाखेरि आगामी आउँदै गरेको तपाईँको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीको तपाईँको सबै तहमा होइन स्थानीय तहमा चुनाव जित्नको लागि तपाईँको ठुलो प्रेरणा मिल्छ शक्ति आर्जन हुन्छ. अनि तपाईँको 1.5 वर्षपछि आउने तपाईँको प्रदेश र सङ्घीय निर्वाचनको निम्ति तपाईँको शक्ति प्राप्त हुन्छ. त्यसो भएको त्यो अब फेरि अब लोकतान्त्रिक पार्टीको के हो भन्दाखेरि पार्टीको नेतृत्व गर्दै गर्दा तपाईँको छ नि जनतालाई तपाईँको चाहिँ सेवा प्रवाह गर्ने तपाईँको छ नि गर्नको निम्ति त तपाईँको सरकारमा जानु पऱ्यो. सरकारमा जानुको लागि आफ्नो पार्टीको तपाईँको चाहिँ बहुमत ल्याउनु पऱ्यो. त्यो भएको हुनाले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ आगामी तपाईँको चुनावलाई मध्यनजर गर्दै जाने हो भने पनि तपाईँको चाहिँ एक भएर सर्वसम्म नेतृत्व गर्नु सक्यो भने सबभन्दा उत्तम विकल्प हुन्छ. यहाँले यो यसो भनिरहँदाखेरि बाहिरी गाईगुई के पनि सुन्यो भने अब यो 14 महाधिवेशन जुन गरिरहँदाखेरि चाहिँ अब आउने चुनावलाई चाहिँ अझ धेरै असर पर्छ धेरै घाटा पर्छ पार्टीलाई भन्ने कुराहरू नि सुनिरहेको छु भनौँ भएर धेरै गाईगुई हल्ला पनि छ. किनभने यो पार्टीभित्र भनौँ न यो हिसाबले अधिवेशन केही समय अगाडि गर्दाखेरि चाहिँ अन्तर्घातको कुराहरू भनौँ न एकले अर्कालाई विरोध गर्ने कुराहरू चाहिँ हाबी नै रहन्छ. त्यो चाहिँ भनौँ न टुटिसकेको हुँदैन भन्ने त्यो कारणले चाहिँ स्थानीय चुनावदेखि केन्द्रको चुनावसम्म चाहिँ यसले असर पर्छ भन्ने कुराहरू नि सुनिरहेको अनि एक खालको साथीहरूको तर्क त्यो पनि हो होइन. तर के भने त्यो तर्क पनि तपाईँकोलाई पनि हामीले अलिकति देख्यो भने परिस्थितिको बाध्यात्मक तारसँग गाँसेर हेर्नुपर्ने जरुरी छ. हामीलाई अहिले देख्यो भनेदेखि संवैधानिक तपाईँको छ नि यो के भने वैधानिकताको तपाईँको छ नि हाम्रो प्रश्न पनि छ. हामीले यो तपाईँको छ नि यो अहिले वैशाख के अरे यो भाद्रको 23 कुनै तहबाट चाहिँ हामीले अधिवेशन महाधिवेशनको सुरुवात नगरेको भनेदेखि हाम्रो तपाईँको चाहिँ 5.5 वर्षको यो जुन पार्टीको वैधानिकताको कुराहरू छन् संवैधानिक प्रावधानको कुरा छन् त्यो स्थितिबाट हामीले अलिकति के भने असर पर्ने स्थिति हुन्थ्यो. त्यसो भएकोले गर्दाखेरि चाहिँ अब अहिले भदौमा अथवा असोजभित्र तपाईँको छ नि हामीले जिल्ला तहको अधिवेशन गरेर मङ्सिरसम्म तपाईँ केन्द्रीय महाधिवेशन नगर्ने हो भने तपाईँको आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचन मैले अघि नै भनेँ नि त त्यसको लागि पनि त हामीले स्पेस चाहियो नि त होइन. हो केही अब लोकतान्त्रिक प्रक्रियामा जाँदाखेरि त कोही साथीहरू पराजित हुनुहोला अथवा कोही साथीहरू विजित हुनुहोला त्यति बेला तपाईँको चाहिँ अलिअलि तपाईँको चाहिँ दुखेका मनहरूलाई तपाईँको सानसानी अलिकति मलम लाउने समय पनि चाहियो नि 2-3 महिना. त्यस कारणले 2-3 महिनाको हजुर 2-3 महिनाको अवधि हामीलाई एकदमै पर्याप्त हुन्छ र हामी तपाईँको एकताबद्ध भएर जान सकिन्छ. त्यस कारणले त्यतातिर भन्दा पनि पार्टीको तपाईँको चाहिँ नेतृत्व तपाईँको चाहिँ अहिले नयाँ नेतृत्व चयन गर्ने चाहिँ हामी केन्द्रित भयो भने हामी अवश्य तपाईँको चाहिँ स्थानीय तहदेखि लिएर केन्द्रीय तहको सम्मको निर्वाचनमा नेपाली काङ्ग्रेसले विजय प्राप्त गर्न हामी सक्छौँ.
त्यो हिसाबले भनौं न सबभन्दा पार्टी भित्र चलिरहेको कुरा कांग्रेस पार्टी भित्रको कुरामा तपाईको अन्तर्घात एकदमै हावी छ भन्छन् हैन यो चुनावमा पनि आफ्नै पार्टीले चाहिँ हराउँछन् भन्छन् मलाई त लाग्दैन त्यस्तो त्यो कुरा धेरै चलिरहेको हुन्छ लाग्दैन त्यस्तो अब कतिले बागी उम्मेदवार लिदिने हैन कांग्रेस भित्रैबाट त्यस्तोहरुले चाहिँ अहिले कारबाही गर्ने जुन एउटा परिपत्र पनि भएको छ यो के लागू हुन्छ यस्तो खास गरी केन्द्रीय कमिटीको सर्कुलरमा के छ भन्दाखेरि स्थानीय तहको र गत राष्ट्रिय र प्रदेश तहको निर्वाचनमा बागी उम्मेदवार बनेका र बागी उम्मेदवारको प्रस्तावको समर्थन गरेकाहरूलाई चाहिँ क्रियाशील सदस्यता नदिने भनेर तपाईँको चाहिँ प्रष्ट निर्देशन छ मलाई लाग्छ राजनीतिमा पार्टी जीवनमा सबभन्दा ठुलो तपाईँको चाहिँ कारवाही त्यही हो होइन उहाँलाई तपाईँको पार्टीको सक्रिय राजनीतिमा तपाईँको चाहिँ आउनुको लागि तपाईँ तपाईँको रोक्नु नै तपाईँको सबभन्दा ठुलो कारवाही हो त्यस कारणले त्यो कारवाहीको लागि चाहिँ अब केन्द्रले सर्कुलर गरे हुनाले त्यस्तो खालको साथीहरू चाहिँ लाई म लाग्छ चाहिँ के भनेदेखि क्रियाशील सदस्यता उहाँले पाउनु भएको छैन तर कसैले चाहिँ के भनेदेखि भुल स्वीकार गरेर अब आइन्दा गल्ती भयो अब आइन्दा म त्यस्तो गर्दिनँ भने चाहिँ कसैको एपोलोजी गरेर तपाईँको चाहिँ आयो भनेदेखि त्यस्तो साथीहरूले फेरि पाउनु भएको पनि छ होला त्यो साथीहरू फेरि मूलधारामा पनि आउन सक्छन् किनभने मान्छेबाट नै गल्ती हुन्छ होइन त्यस कारण गल्ती मान्छेबाट हुन्छ र मान्छेले नै गल्ती करेक्सन गर्नुपर्छ र उसले रियलाइज गर्नुपर्छ मुख्य कुरो चाहिँ होइन रियलाइज गर्न सक्यो भनेदेखि र भयो भनेदेखि तपाईँको चाहिँ त्यो सबै साथीहरू तपाईँको चाहिँ नेतृत्वमा फेरि पनि आउन सक्छ त्यस्तो सदस्यहरू जो हुनुहुन्छ हजुर अब उहाँहरूले कसरी रियलाइज गर्ने कसरी चाहिँ अब पार्टीमा आउने अब बाटो कस्तो हुन्छ होइन त्यो त अब वैधानिक बाटो भनेको त तपाईँको चाहिँ क्रियाशीलको कुराहरू छन् होइन क्रियाशील मैले अघि नै भने क्रियाशील सदस्य पाउनको निम्ति उहाँहरूले त्यो खालको चाहिँ अब त्यो समयलाई उहाँहरूले समयलाई बिताउँदै अगाडि बढ्नु पऱ्यो होइन त्यो प्रक्रिया कुराहरू छन् कति समयसम्म उहाँलाई त्यो वञ्चित गरिया हो त्यो तपाईँको कुराहरू छन् त्यस कारणले यी सबै स्टेज पार गर्दै माथि आउन सकिन्छ तर हामी चाहिँ के भन्छौँ भनेदेखि म त जहिले पनि सबै चिज चाहिँ म सकारात्मक दृष्टिकोणले हेर्ने भएको हुनाले त्यतातर्फ कारवाहीको तर्फमा म तपाईँको परिकल्पना गर्न सक्दिनँ अनि तपाईँको अन्तर्घातको पनि परिकल्पना गर्न सक्दिनँ होइन त्यस कारणले गर्दाखेरि त्यो अन्तर्घात पनि नहोस् कसैले गर्नु पनि भएन भन्ने कुरा हो हजुर अन्तिममा म यहाँलाई 14 महाधिवेशन अब लगभग सुरु पनि भइसकेको छ होइन सिन्धुपाल्चोकमा त अब आउन बाँकी नै छ कहिलेतिर हुन्छ त्यो सायद अब यहाँले भन्नुभएको चाहिँ 27 गतिभित्र होला होइन त्यो हेरौँ त्यो पनि होइन यो 14 महाधिवेशनमा चाहिँ अब राम्रो सबल सक्षम होइन एकदम जुझारु नेतृत्व आउँछ भन्ने आधारहरू चाहिँ यहाँले अब कसरी दिनुहुन्छ अन्तिममा सबैलाई मन लाग्छ अहिले जति पनि क्रियाशील सदस्यता भएका साथीहरू केही पढे लेखेका साथीहरू हुन्छ युथहरू हुनुहुन्छ युवाहरूले नै तपाईँको चाहिँ अब विवेक प्रयोग गर्यो भने सक्षम नेतृत्व आउँछ भन्ने कुरामा मलाई विश्वास छ हस् धन्यवाद ल हस् यहाँको समय ल धन्यवाद प्रतमजी तपाईँले पनि समय दिनुभयो र जन्मभूमि पोस्ट परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु हस् थ्याङ्क यू जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज